आज सन्डे एकै दिन छुट्टी पाउनुहुन्छ मेरो आमाहरूले, मेरो भाइहरूले, मेरो दाजुहरूले। तर पनि आज एउटा सन्डे पनि तपाईहरूले आज त्याग दिएर आज यो हाम्रो प्राङ्गणमा आइदिनु भएको छ। यो घरै हो तपाईको, यो सधैँभरि तपाईहरुको घर हुन्छ। यहाँ आजको दिन गोपाल भाइले भनेको जस्तो यो हाम्रो चियाबारी श्रमिक संगठनको एउटा घर हो। दुःख सुख सबमा हामी तपाईहरुसँग आइन्दादेखि सँगसँगै हुन्छौं। प्रार्थना गर्छु कम्ती दुःख धेरै सुख भनेर। म भन्नु चाहन्छु यो संगठन किन खोल्नु बाध्य भयो हुनु। डीके दाजुले पनि भन्यो, यहाँ वन्दना बहिनी, प्रताप खाती ज्यूले जुन चाहिँ काम गर्दैछौ कोभिडको टाइममा पक्का हो हामी तीनजना मिलेर पब्लिक इन्ट्रेस्ट लिटिगेसन सुप्रिम कोर्टमा हालेको। किनभने त्यति बेला कोभिडको टाइममा जुन चाहिँ दुःख श्रमिकहरूलाई थियो, अरू सबै घर घर बसिरहेको थियो, श्रमिकहरू काम गरिरहेको थियो। अनि त्यसको पछि काम बन्द हुँदाखेरि अरू सबैले उनीहरूको तलब रोज पाउँदै थियो, तर श्रमिकहरूले पाएको थिएन। अनि त्यसको अन्याय हुँदाखेरि हामी तीनजना जीएनएलएफ को पार्टी प्रेसिडेन्ट थिएँ, म दार्जिलिङ ब्रान्चको। तर त्यो हैसियतमा होइन, एउटा पर्सनल जुन चाहिँ अन्याय हामीले देखेको थियो त्यसमा हामी तीनजना मिलेर हामी काम गरेको हो। डीके दाजुलाई म के बिन्ती गर्न चाहन्छु अनि यो नयाँ टिमलाई बिन्ती गर्न चाहन्छु कि हामी आइन्दादेखि यस्तै संस्थाहरूसँग मिलेर नै हामी काम गर्नुपर्छ, जसले चाहिँ श्रमिकहरूको हित श्रमिकहरूको निम्तिको लागि काम गर्छ। हामी उहाँहरूलाई हात साथ सँगसँगै दिएर हामी अघि बढ्नुपर्छ भनेर। वन्दना बहिनी र प्रताप दाजुले जब यो मुभमेन्ट जस्तो भनौँ सुप्रिम कोर्टबाट जो कमिसन आएको थियो, वान म्यान कमिसन, जुन चाहिँ चर्चा धेरै बगानमा हुनु थाल्यो। अब युनियनहरू काम लाग्दैन, अब युनियनहरू काम लाग्दैन। अब डाइरेक्ट युनियनलाई चाहिँ साइड लगाएर चाहिँ श्रमिक र डाइरेक्ट हामी मालिकहरूसँग काम गर्छौँ भनेर उहाँहरूको यो सोच म एकदमै हृदयबाट म मान्छु, हृदयबाट। किनभने विगतको दिनहरूमा उहाँलाई जुन चाहिँ धोका भएको छ यो 35-40 साल, उहाँको यो सोच जुन चाहिँ युनियनहरूले चाहिँ हाम्रो भविष्य चाहिँ उज्यालो बनाउँदैन भनेर उहाँहरूको जुन चाहिँ सोच छ, म उहाँलाई यो नमन गर्छु। तर डीके दाजुले भनेको जस्तो कतिवटा कुराहरू, कतिवटा लिगल म्याटरहरू, कतिवटा गभर्मेन्ट इस्युहरूमा एउटा युनियन, प्लान्टर्स वर्कर्स युनियन खडा हुनुपर्छ। त्यसकारण हामीले यो जुन चाहिँ नयाँ सङ्गठन आजदेखि उपरान्त थाल्छ, म उहाँहरूलाई हृदयबाट, म एउटा व्यक्ति हुनु त म मेरो पास्ट पनि म कुनै श्रमिकको छोरा होइन, म कमानमा हुर्केको पनि होइन। तर मैले जुन चाहिँ मेरो परिवार जीएनएलएफ थियो त्यति बेला म गाउँ गाउँ कमानहरू एउटा छोडेन, कोही बेला बाइकमा, कोही बेला गाडीमा। यो कोभिडको टाइममा म धन्यवाद दिन चाहन्छु मेरो पुरानो परिवारलाई पनि, किनभने मैले एउटा मौका पाएँ। एउटा बजारमा, एउटा चौरस्तामा हुर्केको केटाले कमानमा गएर मेरो आमाको, मेरो दिदी बहिनीहरूको, मेरो भाइहरूको दुःख मैले देख्नु पाएँ। म धन्यवाद छु, किन बजारमा यहाँ चौरस्तामा देखिँदैन नि त नि, यहाँ त सबै झिलिलिली नै छ। तर जुन चाहिँ दुःख मैले देखेँ यो 3 साल 4 सालको अन्तरालमा मेरो एकदमै मन छुको छ, हृदयबाट मन छुको छ।
किनभने आजको दिनमा मैले यो कुरा गरिरहन्छु। म बिजनेसमा हुँदाखेरि मसँग मेरो बाजेसँग मेरो बाउसँग एकजना कार्पेन्टर मिस्त्री थियो, आजसम्म छ, लक्ष्मी भैया भन्छु म उहाँलाई। म बिजनेस थाल्दाखेरि 35 साल अगाडि 86 को आन्दोलन पछि मेरो पढाइ बिग्रेर मैले मेरो बाउसँग काम गर्नु थाल्दाखेरि मैले देखेँ त्यति बेला लक्ष्मी भैयाको पनि 35-40 रुपियाँ नै उसको रोज थियो। अनि मेरो आमाहरूको कमानतिर पनि 35-40 रुपियाँ नै थियो, किनभने हाम्रो ग्लेनरिजको स्टाफहरूको धेरै आमा परिवारहरू कमान बस्तीमा काम गर्छ। मलाई थाहा थियो 35-40 रुपियाँ। डीके दाजुले भनेको ठिकै हो, एकजनाले आर्मीमा भर्ती भयो भने उसको आमाले काम गर्नु परेन भने त्यो उसको नाम पनि आइडेन्टिटी पनि 20,000-25,000 सम्म बिक्री हुन्थ्यो। एउटा कमानमा काम गर्नु एउटा सौभाग्य कुरा थियो। तर 35 साल पछि लक्ष्मी भैयाको रोज 850 भएको छ। मैले दिँदैछु ग्लेनरिजमा 850। अनि मेरो आमाहरूको मेरो बहिनीहरूको 180 रुपियाँ, हालैमा 202 रुपियाँ। यो किन अन्याय भएको? अनि किन आजको दिन श्रमिक आमाहरूले जहाँ होस् अब युनियनहरू चाहिँ हुँदैन, काम लाग्दैन। अब पोलिटिकल पार्टीहरूसँग एकदमै मन मरिसकेको छ। किनभने यो 35 सालमा जुनै पार्टीहरू आयो, गोर्खाको हितको लागि जन्मेको पार्टीहरू जन्मिँदाखेरि सबै ठिक थियो, सोच विचार गोर्खा जातिको उन्मुक्ति। तर 35 सालमा गोर्खा चाहिँ गरिब भएर गयो, गरिब भएर गयो। म आह्वान गर्न चाहन्छु जो यहाँ आउनु भएको छ मेरो परिवार, अनि जसले चाहिँ टिभीमा हेर्छ, इन्टरनेटमा हेर्छ, यो श्रमिक सङ्गठनको नेतृत्वहरूले एकै प्याकेट चियापत्ती पनि घर लानु हुँदैन। एकै प्याकेट चियापत्ती पनि घर लानु हुँदैन म्यानेजरबाट। मैले म्यानेजरलाई दुश्मन ठान्नु भनेको होइन, मैले मालिकलाई दुश्मन ठान्नु भनेको होइन, ठान्नु हुँदैन। सधैँ हामीले विन विन सल्युसन हेर्नै पर्छ। क्यापिटल भनेको इन्डस्ट्री, क्यापिटल भनेको पैसा, क्यापिटल भनेको मालिक, उहाँहरूको पनि जित हुनुपर्छ। तर यो 35 साल जस्तो जुन चाहिँ हाम्रो आमाहरू 35 साल हार्दै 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 यो गतिमा पुगेको छ। हरेक साल, हरेक बोनसको टाइममा, हरेक इन्क्रिमेन्टको टाइममा, हरेक साल हामी पछि भएको छ। अब श्रमिकहरू पनि जित्दै जानुपर्छ। अनि यसको निम्ति एक प्याकेट चियाबाट थाल्छ नेताहरूलाई। म एउटा कोभिडको टाइममा लप्चू पेसोक, लप्चू नै होला गार्डन, त्यहाँ गएको थिएँ यो सामग्रीहरू बाँड्दै। अनि म्यानेजरलाई भेट्नु भन्यो त्यहाँको भाइहरूले। अनि म म्यानेजरलाई भेटेँ। अनि यस्तै दुःख सुखको कुरा गर्दाखेरि म्यानेजरले भने एकछिन पर्खिनुहोस् है भनेर म राम्रो चियापत्ती तपाईँहरूलाई दिन्छु फर्स्ट फ्लसको। अनि म एकछिन पर्खेँ, उसलाई डाइरेक्ट नाइ भन्दा उसले मानेन। त्यहाँदेखि साँच्ची नै 1 किलोको फर्स्ट फ्लस कहाँबाट लायो 20 मिनट पर्खाएर। अनि मैले थापेँ यसको अगाडि, सबको अगाडि उसलाई इम्ब्यारेस, उसलाई इन्सल्ट गर्नु मलाई इच्छा थिएन। तर माथि नै गाडीको त्यहाँ गइसकेर चाहिँ मेरो भाइहरूलाई त्यो प्याकेट फर्काइदिएँ। अनि मैले भने धन्यवाद दिनु म्यानेजरलाई, तर म यो प्याकेट चाहिँ राख्नु सक्दिनँ, मेरो कन्सियन्सले मान्दैन। लप्चूमा भएको नेताहरूले प्याकेटबाट थालेर भोलिको दिन कलकत्ता जानुको लागि हवाजहाजको टिकट, कलकत्तामा बस्ने होटलको पैसा, यो सबै गर्दाखेरि भोलिको दिन हामी तपाईहरूको स्वाभिमान राख्नु सक्दैन, हाम्रो स्वाभिमान राख्नु सक्दैन। यो जुन चाहिँ
हाम्रो संगठन खोलेको छ। दुःख हुन्छ, 88 वटा कमान, कतिवटा कमानमा दुःख हुन्छ, तर हामी म्यानेजरलाई गाडी नमागौँ। यो अफिसमा फोन गरोस् दुःख बिमार हुँदाखेरि। पुरो हाम्रो अर्गनाइजेसनले जति सक्छ हामीले गरौँ। हामी कसैको सानो चिजमा पनि बिक्री भएन भने नेतृत्व वर्ग हामीलाई कसले पनि हल्लाउनु सक्दैन। म तपाईहरुलाई म भन्नु चाहन्छु, धेरै युनियनहरु देख्नु भयो। मेरो आमाहरूले जो अहिले आज आउनु भएको छैन, कमानमै छ, आज नेतृत्व वर्ग मात्रै ज्यादा आउनु भएको छ। म उहाँलाई भन्छु हामीलाई एउटा मौका दिनुहोस् कि कमानमा अब एउटा नयाँ युग कमान बस्तीमा ल्याउनु पर्छ। अब ब्रिटिशहरु जोले थालेको थियो 100 साल अगाडि यही बिचुडमा पहिला चाइनाबाट यहाँ ल्याएको थियो, अनि सानो नर्सरीबाट यहाँबाट थालेको। अब त्यो अंग्रेजहरु डाँडा काटिसक्यो, सबै चेन्ज भयो। अहिले अंग्रेजको देशमा प्राइम मिनिस्टर बोरिसलाई सर साहब कसले पनि भन्दैन, हेलो कस्तो छौ, दामी छु भन्छ। तर यहाँ आजसम्म प्रथा साहब, मेम साहब, बडा साहब, छोटा साहब, यो दासत्वको यो शब्दहरू अब टाढिनु पर्छ। दार्जिलिङ पहाड तराई अनि डुवर्सबाट यो सबै टाढिनु पर्छ। ब्लुनले भन्दै थियो कसरी चाहिँ अब हामी मालिक हुनु सक्छ। मालिक भनेको मालिकलाई खेद्नु भनेको होइन, हामी इलिगल काम गर्नु हुँदैन, तर पुरानो 100 साल अगाडिको अग्रिमेन्ट अब चेन्ज गर्नुपर्छ। अब फेरि निगोसिएट गर्नुपर्छ। सरकारले 10%, 15% जमिन दिएको छ टुरिज्म प्रोजेक्ट्सको लागि, तर त्यो टुरिज्म प्रोजेक्ट्समा पनि अब श्रमिकहरूको चाहिँ हिस्सा हुनुपर्छ भन्ने हाम्रो माग हो। हिस्सा हुनुपर्छ भन्ने माग हो। तपाईहरुले 2,202 रुपैयाँ मात्रै दिनुहुन्छ भने ठिकै छ नि त। हामी बुद्धि लाउन, क्रिएटिभ हुन, कसरी चाहिँ अब हामीले अल्टरनेटिभ सोर्स अफ इन्कम ल्याउने। हरेक कमानमा होमस्टे, हाम्रो नानीहरू बाहिर पढेको छ, आज इन्टरनेट खेलाउनु थाहा छ, एयरबिएनबी, यात्रा, अरू अन्य यस्तो ई साइट्सहरू हुन्छ। होमस्टे खोल्नु सक्छ हाम्रो भाइहरूले। एउटा होमस्टे, एउटा कमरा हो भने हाम्रो क्याल्कुलेसनमा सालको 1.5 लाख रुपैयाँ हो। एउटा कमराले सालमा 150 रुपैयाँ दिन्छ टुरिज्ममा। तर आजको दिनमा हामीलाई नो अब्जेक्सन छैन। फेरि उनीहरूले चाहिँ गर्नु पाउने ताजको होटल 50, 60, 70 एउटा रुमको होटल बनाउनु सक्ने। तर 100 सालदेखि ज्यादा मेरो आमाहरू, मेरो बाजेहरू, मेरो बोजूहरू त्यहाँ बसेको ठाउँमा एउटा होमस्टेको एउटा कमरा हाल्नुको लागि पनि नो अब्जेक्सन पाउँदैन। यो अन्याय हो, यो अन्याय हो। सबैलाई अब होमस्टेको ट्रेड लाइसेन्स बनाउने अधिकार हुनुपर्छ, सबैलाई। हाम्रो छोरा छोरीहरू श्रमिक अब हुनु सक्दैन होला। फसलबाट 10%, फसलबाट 15% हामीलाई फ्रीमा नदिनु, फ्रीमा नदेऊ, डिस्काउन्टेड रेटमा देऊ न। डिस्काउन्टेड रेट हाम्रो नानीहरूलाई उनीहरूले प्याकेज गरेर आफ्नो ब्रान्ड हालेर फर्स्ट फ्लस ठिकै छ, फर्स्ट फ्लसबाट नदिनुहोस्। फर्स्ट फ्लसदेखि बाइक 15% चाहिँ हामीलाई डिस्काउन्टेड रेटमा। मेरै स्टाफहरू ग्लेनरिजमा के किन्नु छ भने उनीहरूले डिस्काउन्ट पाउँछ। उनीहरूले बनाएको चिज उनीहरूले किन्दाखेरि डिस्काउन्ट पाउँछ भने पनि हामीले बनाएको चियापत्ती हाम्रो छोरा छोरीले यो मार्केट गर्छु भन्यो भने यो 10 नभए 15% चाहिँ यो फसल चाहिँ हाम्रो छोरा छोरीहरूलाई उनीहरूको भविष्यको लागि
अनि यो 202 जे पाउँदैछ त्यसलाई थैथाप गर्नुको लागि चाहिँ 10-15% चाहिँ फसल चाहिँ अब युवा भाइ युवा बहिनीहरूलाई दिनुपर्छ। अनि युवा भाइ युवा बहिनीहरूले आफ्नो ब्रान्ड दार्जिलिङको चिल्ड्रेन अफ टी गार्डन वर्कर्स भनेर एउटा ब्रान्ड खोल्नुपर्छ। हाम्रो त्यहाँ कथा हुनुपर्छ, हाम्रो बोजू बाजेदेखि हामीले चियापत्ती हाम्रो टिप्दै गरेको, तर यो जेनेरेसनले चाहिँ हामीले आफ्नो प्रकारले एउटा कोअपरेटिभ थालेर हामीले मार्केट गर्नुपर्छ भनेर चाहिँ त्यो कथा भयो भने त्यो संसारभरि बिक्री गर्नु सक्छ। 10%, 10 एकर होस्, 15 एकर होस्, 20 एकर होस्, हरेक बगानमा हाम्रो श्रमिकहरूको निम्ति एउटा कम्पनी खोल्छ कि कोअपरेट खोल्छ, मल्टी क्रप फार्मिङको लागि जग्गा दिनुपर्छ। त्यहाँ हाम्रो भाइ बहिनीहरूले अर्ग्यानिक फार्मिङ, एभोकाडोदेखि लिएर लेटसदेखि लिएर अरू सब्जीहरूदेखि लिएर एक्जोटिक फ्रुट्सहरूदेखि लिएर पिगरीहरूदेखि लिएर गोटरीहरू, यो सबै। अनि दार्जिलिङ बजार, कालिम्पोङ बजार, मिरिक बजार, खरसाङ बजारमा चाहिँ डिटिएले हामीलाई एउटा हाइपर मार्केटको जग्गा दिनुपर्छ, जहाँ चाहिँ हाम्रो श्रमिक दाजुभाइहरूको जे प्रडक्ट्स हुन्छ यहाँ बजारमा चाहिँ बिक्री गर्ने जग्गा चाहिँ बनाइदिनुपर्छ। यो टाइपको निगोसिएट जहाँ चाहिँ हामीलाई त्यो 202 रुपियाँले मात्रै पुग्दैन, अब 202 ले मात्रै पुग्दैन। अब चाहिँ हामीले कुन प्रकारले हाम्रो क्रिएटिभ, हाम्रो सोच विचारले हाम्रो आर्थिक अवस्था अब अलिकति बढाउने भन्ने, यसकै कारण यो सबै सपना, यो सबै भिजनको कारण यो सङ्गठन खोल्दैछ। यो सङ्गठन खोलेको होइन कि कुनै बगान किन्दाखेरि कमिसन खानु, कलकत्तामा कहाँ गएर बस्नु, बोनस र उदेशको टाइममा अलिकति साइडमा पैसा खानु, 1 रुपियाँ खानु हुँदैन। यो पाप हो। 35 सालमा लक्ष्मी भैयाको किन 850 पुग्यो अनि किन श्रमिकको मेरो आमाहरूको 180 किन 35 सालमा? किनभने हरेक साल जिएनएलएफकै टाइम होस्, पछि अन्य पार्टीको टाइम होस्, हरेक बोनस र इन्क्रिमेन्टमा पार्टी फन्ड यताउति हुन्थ्यो। यसको प्रमाण छ, मलाई भनेकै हो। त्यसले गर्दा मात्रै हामी आजको दिनमा यस्तो गतिमा छौँ। यो 35 सालको भुलहरू, यो 35 सालको जति एउटा भुल गरेको छ, बिस्तारी गर्दै अब हामीले नयाँ युग, कमान बस्ती सँगसँगै दार्जिलिङ बजार, कालिम्पोङ, सुनादा, यो सबै क्षेत्र बिजनबारीमा हामीले नयाँ युग ल्याउनु पर्छ। यो नयाँ जुन चाहिँ हाम्रो यो सङ्गठन हुँदैछ, मेरो एउटै बिन्ती छ यहाँ दाजुहरूलाई, सबैजना मेरो सिनियर हो, यसमा हाम्रो आमाहरूको मामुली भन्दा मामुली पत्ती टिप्ने मात्रै होला, तर त्यो आमाहरूलाई पनि यहाँको हाइएस्ट बडी सेन्ट्रल कमिटीमा नारीहरूलाई पनि जग्गा दिनै पर्छ। किन उहाँहरूले बुझ्छ दुःख, उनीहरूको व्यथा उनीहरूले बुझ्छ। दिल्लीमा पनि मिटिङ हुँदाखेरि मन्त्रीहरूलाई दिल्ली भेट्नुपर्छ कि कलकत्तामा भेट्नुपर्छ भने त्यो टोलीमा मेरो आमाहरू पनि जानुपर्छ, मेरो आमाहरू पनि जानुपर्छ। यही हो, आउँदो दिनमा तपाईहरुको दुःख सुखमा यो तपाईहरुको अफिस हो। कमान जति एउटा 88 बगान, 88 मा 50 कति आयो, कति बगान आयो, 53 बगान आयो, कति छोडेको छ, कति एउटा क्लोज छ। क्लोज बगानले नसोच्नुहोस् कि यो संस्था तपाईको लागि पनि होइन भनेर। आउनुहोस्, चौरस्ताकै प्राङ्गण यी मुनि छ, तपाईहरुको अफिस हुन्छ। दुःख पीडी जे हुन्छ यो अफिस सधैँभरि खोल्छ, सधैँभरि एक न एक जना मान्छे यहाँ भएको हुन्छ। अनि आउँदो दिनमा म रिक्वेस्ट गर्छु मेरो यो संगठनलाई हरेक जग्गा, हरेक बगानमा मलाई लाने, अनि त्यहाँको दुःख बुझ्नुको लागि म त्यहाँ पुगेको हुन्छु। गेट मिटिङ गरौँ, तर पुरानो जस्तो गेट मिटिङ नगरौँ।
जहाँ चाहिँ भाषण मात्रै हुन्छ। गेट मिटिङ गर्दाखेरि पनि हामीले हाम्रो डक्टरहरू लगेर हाम्रो नर्सेसहरू लगेर हरेक बगानमा हामीले सेवा गर्नु पाओस्। हाम्रो बोजूहरूको लागि हाम्रो आमाहरूको लागि गएर भाषण मात्रै नगरेर हरेक गेट मिटिङमा हामीले हेल्थ क्याम्प्स पनि हामीले अर्गनाइज गरौँ। यति नै भन्दै म आज सिलगढी एउटा प्रोग्राम छ अनि त्यहाँ हाम्रो वरिष्ठ नेताहरू जुन चाहिँ अब हाम्रो पार्टीको पुनर्गठन हुन्छ, तपाईहरू सबैजना यो 88 वटा बगानबाट नै मेरो निम्तो छ। जुन चाहिँ दिन हामी एउटै जनसभा गर्छौँ, त्यो जनसभामा हाम्रो पार्टीको गठन हुन्छ, पुनर्गठन। यो जुन चाहिँ हाम्रो युनियनको यसको पुनर्गठन हुन्छ, स्टुडेन्ट्सको, एक्स आर्मीको सबै त्यो दिन गठन हुन्छ। अनि जुन चाहिँ भल आउँछ, तपाईहरू कतिजना घुम्दैन यता पस्नु पनि सक्दैन होला, तर प्लिज त्यो दिन यो नयाँ युगको लागि, यो नयाँ हाम्रो जुन चाहिँ भिजन छ, श्रमिकहरूको निम्ति, बिमारीहरूको निम्ति, विद्यार्थीहरूको निम्ति, बेरोजगारको निम्ति, यो सबैको लागि तपाईहरूले त्यो दिन चाहिँ घर खाली गरिकन तपाईहरूले अलिकति पाउ कष्ट गरिदिने भन्दै तपाईहरूलाई त्यो दिन फेरि भेटौँ भन्दै यही राख्दै मेरो छोटो वक्तव्य यहीँ शेष गर्छु। जय श्रमिक।